नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म खगेन्द्र विष्ट र म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। राष्ट्रपतिमा एमाले अध्यक्ष ओलीले माधव नेपालको नाम प्रस्ताव गरेपछि प्रधानमन्त्री प्रचण्ड दबावमा। प्रस्ताव आए स्वीकार गर्ने एकीकृत समाजवादीको निर्णय। एमाले अध्यक्ष ओलीले राष्ट्रपतिमा प्रस्ताव गरी लगत्तै माधव नेपालको राजनीतिक दौडधुप बढ्यो। कांग्रेस सभापतिदेखि चिनिया राजदूतसँग छलफल। राष्ट्रपति निर्वाचनलाई लिएर राजनीतिक समीकरण फेरबदलको चर्चा भइरहँदा चिनिया सक्रियता वात्तै बढ्यो। राजदूत संघले भेटे प्रधानमन्त्री प्रचण्डलाई। निर्वाचन आयोगद्वारा राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचनका लागि मतदाता नामावली सार्वजनिक। बिहीबारसम्म मतदाता नामावली उपर निवेदन तथा उजुरी दिन सकिने। बदले ढंगले काम गर्ने लघुवित्त संस्थाहरूलाई कारबाही गर्न सांसदहरूको माग। राष्ट्रपति निर्वाचनको पूर्व सन्ध्यामा विदेशीले गरेको उच्च स्तरीय भेटप्रति आपत्ति। उत्तर कोरियाले चरम खाद्य संकट बेहोरिरहेको विज्ञहरूको भनाई। खराब मौसम र अन्तर्राष्ट्रिय प्रतिबन्धले पछिल्लो स्थिति झन खराब बन्दै। र U19 पुरुष विश्वकप क्रिकेट एसिया छनौट खेल्ने टोलीको विदाई। प्रतियोगितामा सुखद नतिजा ल्याउने कप्तान खनाल र प्रशिक्षक टमटाको विश्वास। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिका लागि माधव कुमार नेपाल र सुभाष नेमुवाङको नाम अघि सार्नु भएको छ। बुधबार बिहान प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भएको भेटमा उहाँले राष्ट्रपतिका लागि दुई नेताको नाम अघि सार्नु भएको हो। एकीकृत समाजवादीका अध्यक्ष नेपालतर्फ संकेत ओलीले प्रधानमन्त्री प्रचण्डलाई तपाईले पनि वचन दिएको र कांग्रेसले पनि सहयोग गर्दै आएका व्यक्तिलाई एमालेले प्रस्ताव गर्छ भन्नुभएको थियो। प्रधानमन्त्री प्रचण्डले भने जनता समाजवादी पार्टी जसपा र लोकतान्त्रिक समाजवादी पार्टी लोसपासँग पनि सल्लाह गर्ने जवाब दिनुभएको थियो। यसैबीच कांग्रेस सभापति शेरबहादुर देउवाले बुधबार साँझ प्रधानमन्त्री प्रचण्डसँग बालवाटारमा भेटवार्ता गर्नुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिमा प्रस्ताव गरे लगतै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको राजनीतिक सक्रियता बढेको छ। अध्यक्ष नेपाल कांग्रेस सभापति शेरबहादुर देउवाको निवास धुम्मर आइपुगेर राष्ट्रपति निर्वाचनबारे छलफल गर्नु भएको छ। नेपाल धुम्मर आइपुग्नु अघि नै एकीकृत समाजवादीका उपाध्यक्ष प्रमेश हमाल, महासचिव बेदुराम भुसाल, नेता घनश्याम भुसाल धुम्मर आइपुगेर कांग्रेस नेतासँग छलफल गर्नु भएको थियो। एकीकृत समाजवादीका नेताहरू भन्दा पहिला जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादवले पनि कांग्रेस नेताहरूसँग भेटवार्ता गर्नु भएको थियो। कांग्रेसबाट सभापति देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री गगन थापा छलफलमा हुनुहुन्थ्यो। बुधबार नै अध्यक्ष नेपाललाई भेट्न कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल एकीकृत समाजवादीको केन्द्रीय कार्यालय आलोक नगरमा पुग्नु भएको थियो। अध्यक्ष नेपाललाई बुधबार नै चिनिया राजदूत छङ सोङले कोटेश्वर निवासमा पुगेर भेट गर्नु भएको छ। यसअघि नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले आफ्नो पार्टीलाई कसैले पनि राष्ट्रपतिको लागि प्रस्ताव नगरेको बताउनु भएको छ। पार्टीको पदाधिकारी बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै सम्मानित नेता खनालले यस्तो बताउनु भएको हो। उहाँले बैठकमा पार्टी अध्यक्ष माधव कुमार नेपालले अहिलेको परिस्थिति र भेटघाटको सन्दर्भमा जानकारी गराएको बताउनुभयो। खनालले राष्ट्रपति निर्वाचन देशका लागि महत्त्वपूर्ण एजेन्डा भएको उल्लेख गर्दै आफ्नो पार्टीले पनि यसमा सरोकार राख्ने उल्लेख गर्नुभयो। ब्रिफिङका क्रममा अध्यक्ष नेपालले ओली र आफू बीच 4 घण्टा कुराकानी भए पनि ओलीले राष्ट्रपतिबारे उच्चारण नै नगरेको बैठकमा बताए
भएको सम्मानित नेता झलनाथ खनालले जानकारी दिनुभयो। अध्यक्ष नेपाललाई एकीकृत समाजवादीका नेताले राष्ट्रपतिमा ओलीले प्रस्ताव गरेका समाचारहरू आइरहेका बारे जानकारी माग गरेका थिए। त्यसको जवाब दिँदै नेता नेपालले अहिलेसम्म राष्ट्रपतिका लागि ओलीले कुरै नगरेको बरु पार्टी मिलाउनतिर जोड दिएको बताउनु भएको थियो। बैठकमा राष्ट्रपतिबारे पुनः प्रस्ताव आउन सक्ने र त्यस बेला के गर्ने भन्ने विषयमा समेत छलफल भएको छ। नेता खनालले राष्ट्रपतिको प्रस्ताव आए स्वीकार गर्ने निर्णय भएको जानकारी दिनुभयो। भन्ने चाहिँ त्यस्तो रिपोर्टिङ भएन। त्यसको अर्थ अहिलेसम्म हाम्रो पार्टीलाई राष्ट्रपतिको प्रस्ताव आएको भन्ने कुरा जो बाहिर हल्ला छ नि, त्यो हल्ला चाहिँ हल्ला मात्रै रहेछ भन्नु पर्यो। हाम्रो पार्टीले यो सन्दर्भमा राष्ट्रपतिको निर्वाचन एउटा महत्त्वपूर्ण एजेन्डा हो अहिले राष्ट्रको। त्यसकारण त्यो एजेन्डाको बारेमा सरोकार हाम्रो पार्टीले राख्छ नै होइन। हामीसँग पनि निकै ठुलै मत छ अहिले। त्यसो हुनाले हामी सबैसँग यस बारेमा कुराकानी गर्छौँ। त्यस्तै पार्टीका उपमहासचिव जगन्नाथ खतिवड़ाले पूर्व राजा ज्ञानेन्द्र शाहले निकालेको वक्तव्यप्रति पार्टीको गम्भीर ध्यानाकर्षण भएको बताउनु भएको छ। उहाँले प्रतिगामी हरकतहरू बढिरहेको सन्दर्भलाई मध्यनजर गरी देशका सबै अग्रगमन पक्षधर राजनीतिक दलहरूसँग छलफल अघि बढाउन बैठकमा निर्णय गर्नु भएको जानकारी दिनुभयो। मध्यनजर गर्दै हाम्रो पार्टीले देशका सबै अग्रगमन पक्षधर राजनीतिक शक्तिहरूसँग छलफल अगाडि बढाउने, परामर्श गर्ने र समग्र रूपमा लोकतन्त्रवादीहरूलाई एक ठाउँमा जुटाउने कुराको सुरुवात गर्नेछ। कुनै पार्टीले हामीलाई कुनै पनि प्रकारको प्रस्ताव गरेको छैन। यसकारण त्यतातिर त्यो च्याप्टर क्लोज भइसकेको छ। भोलि कसैले प्रस्ताव गरेमा त्यस अनुसारको धारणा बनाउने विषय यस पछाडि आउला। अहिलेलाई हाम्रो पार्टीले संसदमा रहेका सबै राजनीतिक दलहरूसँग खुला ढङ्गले छलफल गर्ने, परामर्श गर्ने नीति लिएको छ। नेताहरूले राष्ट्रपति निर्वाचनका लागि थप छलफल अघि बढाउने बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री प्रचण्डलाई भेटे नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई राष्ट्रपतिमा प्रस्ताव गरेपछि राजनैतिक रोचक मोडमा पुगेको छ। ओलीको नयाँ राजनैतिक कार्यले प्रचण्ड अप्ठ्यारोमा पर्नु भएको छ। नेपाली कांग्रेसलाई राष्ट्रपतिमा साथ दिने बोली दिइसक्नु भएका प्रचण्डलाई शक्ति सन्तुलन मिलाउन नयाँ चुनौती आइपरेको छ। हेरौं यो रिपोर्ट। सभामुख पदमा माओवादीले एमाले उम्मेद्वारलाई जसरी समर्थन गरेको थियो, राष्ट्रपति पदमा पनि समर्थन गर्ला भन्ने एमालेको आशा प्रचण्डको पछिल्लो कदमले खण्डित हुँदै गएको छ। घटनाक्रमले एक अर्काको नामै सुन्न नचाहने केपी शर्मा ओली र माधव कुमार नेपाललाई वार्ताको एउटै टेबलमा ल्याइ पुर्याएको छ। नेपाली राजनीतिमा एकपछि अर्को नाटकीय घटनाहरू घटिरहेको छ। प्रचण्डलाई नाटकीय रूपमा कांग्रेसले विश्वासको मत दिएको थियो। राष्ट्रपति पदमा आफ्नो उम्मेद्वारलाई माओवादीले समर्थन गर्ने शर्तमा उसले मत दिएको खुल्दै गएको छ। बालकोटमा ओलीसँग गरिएको सहमतिलाई बिर्सँदै राष्ट्रपति पदमा राष्ट्रिय सहमतिको आधारमा अघि बढ्नुपर्ने भन्दै गएपछि ओलीका लागि माधव नेपाल नै उत्तम उम्मेद्वार ठहरिनु भएको देखिन्छ। नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी एमालेमा जोडिने, प्रचण्ड पनि गठबन्धन तोड्न नसक्ने र नेपाली कांग्रेसको सत्ता गठबन्धन तोड्ने रणनीति पनि असफल हुने गरी ओलीले नयाँ अस्त्र फाल्नु भएको छ। यो प्रस्तावलाई एकीकृत समाजवादीले सकारात्मक लिए पनि उम्मेद्वारको टुङ्गो भने लगाएको छैन, तर लचिलो भने भएको छ। ओलीको अस्त्रले प्रचण्ड सबैभन्दा बढी दबावमा पर्नु भएको छ। अहिले एउटा चारा फाल्या जस्तो देखिया छ, तर त्यो चाहिँ शर्त सहितको चारा छ। त्यो चाहिँ स्वतन्त्र खालको चाहिँ चारा होइन त्यो, होइन। त्यसमा चाहिने के देखिन्छ भने अब जस्तो पार्टी चाहिने विलय गराउनु पर्ने भन्ने जुन अवस्था छ, हिजो के भनेर पार्टी फोडेर निस्कियो, पार्टी छोडेर निस्कियो, होइन। आज फेरि के भनेर जाने भन्ने कुरा आउँछ। त्यो पदको लागि भन्ने हिसाबले आउँदाखेरि माधव नेपालज्यूलाई पनि त्यति सजिलो होला जस्तो लाग्दैन मलाई। उता ओलीको प्रस्तावमा राष्ट्रपति बनिहाले नेपालको भूमिकाबारे समेत विश्लेषण हुन थालेको छ। उहाँ नेतृत्वको नेकपा एकीकृत समाजवादी के हुने भन्ने पनि छँदैछ। नेपाल राष्ट्रपति बनेमा कांग्रेसलाई भने ठूलो धक्का पर्न सक्छ। त्यति बेला प्रचण्डले के गर्नुहोला? कांग्रेसले चाहिँ यदि जुन प्रस्तुत गरेको नामहरू छ त्यसमा चाहिँ सहमति हुँदैन भने अर्को व्यक्ति चाहिँ पार्टी सभापतिलाई भनेर भनेको छ। तर त्यसको पनि एउटा के भने एउटा ट्याक्टिकल किसिमको चाहिँ त्यो चाल जस्तो लाग्यो मलाई, होइन। त्यसले गर्दाखेरि
मलाई लाग्दैन जो व्यक्ति 7औं पटक प्रधानमन्त्री बन्छु भनेर बसिरहेछ उसले एकैपटक पार्टी पनि परित्याग गरेर पार्टी सभापति पद पनि परित्याग गरेर र भोलि 7औं पटक प्रधानमन्त्री बन्ने चाहनालाई पनि त्याग गरेर राष्ट्रपति बन्न जाला जस्तो लाग्छ। प्रधानमन्त्रीका रूपमा आफ्नो कार्यकाल कम्तीमा 4 वर्ष पुर्याउने गरी प्रचण्डले राष्ट्रपति पदलाई कार्डका रूपमा प्रयोग गर्न खोजिरहनु भएको छ। राष्ट्रपति र सभामुख दुवै एमालेबाट भए आफ्नो हातखुट्टा बाँधिने भन्दै उहाँले गैर एमाले उम्मेद्वारको पक्षमा उभिनु भएको छ। तर नेपालको नाम आएपछि प्रचण्ड अप्ठ्यारोमा पर्नु भएको छ। संसदमा तेस्रो शक्ति भएर पनि प्रधानमन्त्री बन्न सफल प्रचण्डलाई विश्वासको मत लिँदा जसरी सबै जसो दलको समर्थन थियो त्यो समर्थनको भारी बोक्न गाह्रो पर्दै गएको छ। प्रचण्ड निर्णायक शक्ति त बन्नु भएको छ, तर राष्ट्रपतिमा उहाँले लिने जुनसुकै निर्णयले सत्तामा नयाँ संकट ल्याउने निश्चित प्राय देखिन्छ। माउन्टेन टेलिभिजन एचडी का लागि बटुक राजगिरीको रिपोर्ट। नेपालमा कुनै बेला चिनिया सक्रियता सायदै खुल्थ्यो, पछिल्लो समय उसले खुलेर राजनीतिक सक्रियता बढाउन थालेको छ। आखिर चीन किन नेपालको आन्तरिक राजनीतिमा खुलेरै सक्रिय भइरहेको छ त? एक रिपोर्ट। चीनको दक्षिण एसियामा सक्रियता एक दशक यता निकै बढिरहेको छ। उसले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजना मार्फत सक्रियता बढाइरहेको हो। नेपालमा प्रचण्ड प्रधानमन्त्री बने लगत्तै चीनले BRI परियोजना अगाडि बढेको घोषणा गर्यो। उसले पाकिस्तानमा आर्थिक करिडोर, श्रीलङ्कामा बन्दरगाह र मालदिप्समा टापुहरू जोड्ने पुल निर्माणमा लगानी गरिसकेको छ। चीनको आक्रामक उपस्थितिले दक्षिण एसियामा भू राजनीतिक टकरावहरू बढ्दै गएको छ। अहिलेको राष्ट्रपति निर्वाचनमा पनि अहिलेको राष्ट्रपति निर्वाचनले राष्ट्रपति छान्ने मात्रै होइन कि यहाँको चाहिँ तपाईँको राजनैतिक दलहरू बिचको चाहिँ गठबन्धन नै प्रभावित हुने हुनाले चाहिँ तपाईँको कम्युनिस्ट पार्टीहरूको गठबन्धन चाहिँ कायम रहिराखोस्, राष्ट्रपति पनि त्यही गठबन्धनबाट निर्वाचित होस्। त्यो चाहिँ चीनको तपाईँको रुचिहरू सम्बोधन गर्न चाहिँ त्यसले चाहिँ तपाईँको एक किसिमको चाहिँ लगाव देखाउँछ। त्यो चाहिँ अलि बढी जिम्मेवार हुन्छ चीनको रुचिप्रति, त्यो प्रति सकारात्मक हुन्छ भन्ने किसिमले चीन चाहिँ आक्रामक रूपमा चाहिँ अहिले नेपालमा सक्रिय रूपमा आएको हो। चीनले नेपालमा निर्माण क्षेत्रमा ठूलो लगानी गरिरहेको छ। यो क्रम बढिरहेको छ। आर्थिकदेखि सुरक्षासम्मको चासोले पनि चीन नेपालमा आफू अनुकूलको राजनीतिक अवस्था चाहन्छ। त्यसका लागि दूरगामी रणनीतिहरू बनाएको घटनाक्रमले पुष्टि गर्दै लगेको छ। नेपालको राजनीतिमा दुई ठूला कम्युनिस्ट दलहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्रको विगतको एकतामा चीनको भूमिका खुलेरै थियो। त्यसपछि बनेको नेकपासँग चिनिया कम्युनिस्ट पार्टीको संयुक्त प्रशिक्षण मात्र भएन, नेताहरूको चीन ओहोर दोहोर निकै चल्यो। नेकपा विभाजन हुँदा चिनिया अधिकारीहरू फुट जोगाउन खुलेरै लागे, तर सफल हुन सकेनन्। अहिले चिनिया राजदूत छन सोङको सक्रियता निकै बढेको छ। राष्ट्रपति निर्वाचनलाई दृष्टिगत गरी सोङले प्रधानमन्त्री प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेटिसक्नु भएको छ। खुलेरै गरिएको सक्रियताले पनि चीन चासो बढाइरहेको सन्देश गइरहेको छ। सत्ता संघर्षका क्रममा फुटेका ओली र प्रचण्ड सत्ताकै लागि मिल्न पुग्नुभयो। उहाँहरूको यो मिलनमा अहिले समस्या थपिँदै गएको छ। समीकरण जोगाउने प्रयास त चलिरहेको छ, तर कठिन देखिन्छ। 2074 सालको चुनावमा को अगाडि र पछाडि पनि त्यो बेलाको कम्युनिस्ट पार्टीहरू बीच चाहिँ एकता हुनुपर्छ, एउटा चाहिँ तपाईँको चुनावी गठबन्धन र पछि गएर पार्टी एकता हुनुपर्छ भन्ने कुरामा चाहिँ चीन चाहिँ खुला रूपमा आएको थियो होइन। अहिले पनि कम्युनिस्ट पार्टीहरू मिलेर जान त सकेनन्, तर एक किसिमको कार्यगत एकता होस्, तपाईँको एक किसिमको चाहिँ यिनीहरू चाहिँ शक्तिशाली फोर्स नै रहिरहन् र अहिलेका चाहिँ टप लिडरसिप पोजिसनमा भएका लिडरहरू बिचको चाहिँ मनमुटाव हटेपछि अथवा यी लिडरहरू नरहेपछि भविष्यमा चाहिँ कम्युनिस्ट पार्टीहरू बिच एकता हुन सक्छ। त्यो सम्भावनालाई चाहिँ जीवितै राख्नुपर्छ भन्ने ध्येयले पनि चीन चाहिँ नेपालमा सक्रिय भएको हुनसक्छ। जब कम्युनिस्ट नेताहरू बीच समस्या आउँछ तब चिनिया सक्रियता खुलेरै देखिन्छ। यसपटक पनि राष्ट्रपतिको चुनाव नजिक आउँदा त्यस्तै भएको छ। विगतमा नेकपा फुटमा चिनिया सक्रियताका बावजुद नेकपा एक हुन सकेन। यसपटक राष्ट्रपति चुनावका दौरान प्रचण्ड र ओली बीचको सम्बन्ध के हुने हो, प्रतीक्षाको विषय बनेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि आशिष रेग्मीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका महामन्त्री तथा सांसद विश्व प्रकाश शर्माले पूर्व प्रधानमन्त्रीहरूलाई
राष्ट्रपतिको उम्मेद्वार बनाउन नहुने बताउनु भएको छ। प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै महामन्त्री शर्माले पूर्व प्रधानमन्त्रीहरूलाई राष्ट्रपतिको उम्मेद्वार बनाउन नहुने बताउनु भएको हो। उहाँले देशको प्रधानमन्त्री भएर कार्यकारी अधिकार प्रयोग गरिसकेका व्यक्तिहरूलाई राष्ट्रपतिको उम्मेद्वारको रूपमा अघि सार्नु उचित नहुने टिप्पणी गर्नुभयो। पूर्व प्रधानमन्त्रीहरूलाई राष्ट्रपति बन्ने आकांक्षा नराख्न अनुरोध गर्दै महामन्त्री शर्माले कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई राष्ट्रपतिको उम्मेद्वार बनाउनु पर्ने धारणा राख्नु भएको छ। नेपाली कांग्रेस पार्टी के जान्दछ र देशले के जान्दछ भने आज संसदमा तेस्रो दलले देशको प्रधानमन्त्रीको जिम्मेवारी लिइरहेको छ, दोस्रो दलले संसदको दोस्रो दलले सभामुखको जिम्मेवारी लिइरहेको छ भने पहिलो दलले देशको प्रधानमन्त्री राष्ट्रपति लिने भन्ने कुरा त्यो बढी स्वाभाविक देखिन्छ र सामान्य प्रधानमन्त्री आफैले पनि के कुरा गम्भीरतापूर्वक हेक्का राख्नुहुन्छ र हामीले कम्तीमा राखेका छौँ भने प्रधानमन्त्रीको अधिकार चाहिँ प्रधानमन्त्रीसँगै हुनुपर्छ, प्रधानमन्त्रीको शक्तिलाई प्रयोग गर्ने इन्जोय गर्ने काम चाहिँ बालवाटारमा हुनुपर्छ, बालकोटमा होइन भन्ने कुराबाट अब सहज अवस्था बनाउने हो भने एक खालको पिजडाबाट अब बाहिर निक्लिएर नेपालको प्रधानमन्त्री साँचो अर्थमा बलियो प्रधानमन्त्री भएर बालवाटारबाट सिंहदरबारबाट चलाउनुपर्छ भन्ने हो भने नेपाली कांग्रेस पार्टीको उम्मेदवारलाई चाहिँ समर्थन गरेर जानुपर्छ। यता एमाले सचिव गोकर्ण विष्टले भने एमाले उम्मेद्वारलाई राष्ट्रपतिमा निर्वाचन गराउनु नै राष्ट्रिय सहमति हुने प्रतिक्रिया दिनु भएको छ। राष्ट्रपतिको रूपमा प्रस्तावित गर्छ त्यो उम्मेदवारलाई निर्वाचित गर्ने सन्दर्भमा नेकपा माओवादीको जिम्मेवार भूमिका रहन्छ भन्ने कुरा हाम्रो अपेक्षा हो। त्यस्तै नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा सांसद शक्तिबहादुर बस्नेतले राष्ट्रपतिको लागि राजनैतिक दलभन्दा बाहिर गएर सहमति खोज्न नहुने धारणा व्यक्त गर्नु भएको छ। पुस 10 गते सरकार बन्दाको अवस्था र आजको अवस्थामा फेरबदल आइसकेको भन्दै उहाँले बदलिँदो परिस्थितिले सहमतिको माग गरेको बताउनु भएको छ। वास्तवमा यसले हामी कस्तो खालको राजनीतिक प्रणालीको अभ्यास गर्न खोजिरहेका छौँ भन्ने कुरातर्फ पनि केही न केही एउटा छलफल को जस्तो देखिन्छ। यो त्यसकारण यो प्रश्न के हो भने राष्ट्रिय सहमति मूलतः दुईटा कुराले, एउटा हाम्रो संविधानको परिकल्पना र व्यवस्था अनुसार राष्ट्रपति हिड्ने परिस्थिति निर्माण गर्नको लागि राष्ट्रिय सहमतिको कुरा गरेको, संवैधानिक व्यवस्था विपरीत राष्ट्रपतिले अलिअलि कार्यकारी अधिकार प्रयोग गर्ने खालको जो हाम्रो अभ्यास बन्न खोज्दैछ यसलाई प्रमोट गर्ने कुरा होइन, यो प्रमोट गर्ने कुरा होइन। म त्यसकारण राष्ट्रिय सहमति कम्तीमा राष्ट्र प्रमुखको संविधानले गरेको परिकल्पना र व्यवस्था अनुसार नै राष्ट्रपतिको लागि। यता नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले राष्ट्रपतिको पदको लागि आफ्नो पार्टीको दाबी रहेको बताउनु भएको छ। उहाँले राष्ट्रपतिको लागि पार्टी अध्यक्ष माधव कुमार नेपाल योग्य भएको बताउनु भएको छ। त्यसका निम्ति योग्य नै हुनुहुन्छ। पटक पटक प्रधानमन्त्री भएर अनुभव गरेका व्यक्तिहरू, संविधान निर्माणमा भूमिका खेलेका व्यक्तिहरू र लामो राजनीतिक इतिहास भएका राष्ट्रका निम्ति धेरै ठुलो योगदान गरेका व्यक्तिहरू हुनुहुन्छ। त्यसैले उहाँहरूको चर्चा हुने कुरा पनि स्वाभाविक हो र त्यसमा चाहिँ हाम्रो दाबी रहने कुरा पनि स्वाभाविक हो। त्यसैले जुन स्टेचर, जुन हैसियत हाम्रा नेताहरूको छ त्यो हैसियत अनुसार र अहिले जुन पछिल्लो समयमा राष्ट्रिय सहमतिका साथ राष्ट्रपतिको निर्वाचन गरौँ भन्ने विषय छलफलमा छ। उहाँले राष्ट्रपतिको लागि एकीकृत समाजवादी तयार रहेको प्रश्न पार्नुभयो। राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचनका लागि मतदाता नामावली सार्वजनिक गरिएको छ। राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन अधिकृतको कार्यालयले बुधबार मतदाता नामावली सार्वजनिक गरेको हो। कानूनी व्यवस्था अनुसार संघीय संसदतर्फ 331 जना र प्रदेश सभातर्फको 550 जना गरी सो निर्वाचन परियोजनाका लागि 881 जनाको नामावली सार्वजनिक गरेको निर्वाचन अधिकृत महेश शर्मा पौडेलले जानकारी दिनुभयो। उहाँले अन्तिम नामावली भने फागुन 12 गते अपराह्न सार्वजनिक गर्ने कार्यतालिका रहेको बताउनुभयो। बिहिबार 12 बजेसम्म भने सो मतदाता नामावलीमाथि दाबी विरोध वा नाम छुट भएमा वा कुनै विवरण सच्याउनका लागि उजुरी आह्वान गरिएको छ। नामावली अनुसार संघीय संसदतर्फ 334 मध्ये 331 जना र प्रदेश सभा सदस्यतर्फ 550 जनाले मतदाता नामावलीमा समावेश हुनुहुन्छ। दाबी विरोधको चाहिँ आजैदेखि दाबी विरोध अथवा चाहिँ नाम छुट भएको अथवा चाहिँ त्यसमा कुनै विवरणहरू सच्याउनु पर्ने त्यस्तो चाहिँ को लागि आजै
11 बजेदेखि भोलि 11 गते 12 बजेसम्म निवेदन दिन सकिन्छ। राष्ट्रपतिको निर्वाचन फागुन 25 गतेका लागि तोकिएको छ। सो निर्वाचनका लागि फागुन 13 गते उम्मेदवारी दिइनेछ। यता उपराष्ट्रपतिको निर्वाचन भने चैत्र 3 गते हुनेछ। 2078 सालको जनगणनाको अन्तिम प्रतिवेदन सार्वजनिक नभएकाले 2068 सालको जनगणनाकै मतभारका आधारमा राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन हुनेछ। नेपाली कांग्रेसका महामन्त्री तथा सांसद गगन कुमार थापाले बदलनेतले काम गर्ने लघुवित्त संस्थाहरूलाई कारबाही गर्न माग गर्नु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा सांसद थापाले खराब नेतले काम गर्ने लघुवित्तलाई राष्ट्र बैंकले सुपरिवेक्षण गरेर तत्काल कारबाही गर्न माग गर्नुभयो। लघुवित्तको कारण मर्कामा परेकाहरूलाई बैंक तथा वित्तीय संस्थाहरूको सामाजिक उत्तरदायित्वको रकमबाट राहत दिन आवश्यक रहेको उहाँको भनाइ छ। सांसद थापाले लघुवित्तको कारण कैयौं गरिब जनता माथि उठ्न नसक्ने गरी थला परेको टिप्पणी गर्नुभयो। उहाँले लघुवित्त संस्थाहरूले नाफाको लागि जे पनि गर्ने, तत्कालको गर्जो टार्न जहाँबाट जति सुकेमा पनि ऋण लिने ग्राहक र अनुमति दिँदा हात फैलाउने तर सुपरिवेक्षणमा मुट्ठी कस्ने राष्ट्र बैंकका कारण समस्या देखिएको बताउनु भएको छ। अनुचित नाफा कमाउनको लागि जे पनि गर्ने लघुवित्त संस्था, तत्कालको गर्जो टार्नको लागि जहाँबाट जस्तो भए पनि ऋण लिने ग्राहकहरू, अनि अनुमति दिँदै गर्दाखेरि हात फैलाउने तर सुपरिवेक्षण गर्दै गर्दा मुट्ठी कस्ने राष्ट्र बैंक, यही कारणले गर्दा लघुवित्तको यो सङ्कट देखिएको। अत साँच्चीकै मर्कामा परेकाहरूको निम्ति राहतका लागि चाहे त्यो सीएसआर फन्ड हो, चाहे त्यो क्लाइन्ट प्रोटेक्सन फन्ड जो बैंक र वित्तीय संस्थाहरूसँग छ, त्यो फन्डको प्रयोग गर्ने, बदनियतका साथ काम गर्ने लघुवित्त संस्थाहरूलाई कारबाही गर्ने र एउटा ऋणीले एउटा मात्रै संस्थाबाट ऋण लिन पाउने यो प्रावधान थपेर राष्ट्र बैंकको निर्देशिकाको प्रभावकारी कार्यान्वयन गर्ने, सुपरिवेक्षण गर्ने कामलाई तल्लो तहसम्म लिएर जाने र वित्तीय साक्षरतालाई स्थानीय सरकारको साझेदारीमा तल्लो तहसम्म लिएर जाने यो कामहरू राष्ट्र बैंकले तत्काल गरोस् भनेर ध्यान आकर्षण गराउन चाहन्छु। कांग्रेस सांसद शंकर भण्डारीले कृषि अनुदानको लागि नक्कले किसान खडा गर्नेमाथि कारबाही गर्न सरकारसँग माग गर्नुभयो। किसानलाई बेलेमै मल, बिउ र सिंचाईको आवश्यक व्यवस्था मिलाउने काममा कसले अवरोध पुर्यायो भनी सरकारलाई प्रश्न उहाँले गर्नु भएको छ। केही मात्रामा दिएको कृषि अनुदान पनि वास्तविक किसानले पाउन मुस्किल छ। एउटा कुरा कसैले पायो भने त्यसभित्रको यथार्थ अर्कै छ। खेती गर्ने बेलामा बिउ छैन, चाहीको बेलामा मल छैन, सिँचाइ गर्न पानी छैन, उत्पादन बेच्न बजार पाउन सकिँदैन र कृषकहरू हिँडेर चिल्लोमा डुबेका छन्। बिचौलियाले असाधारण नाफा कमाउँदा उपभोक्ता चौको मूल्य तिर्न बाध्य छन्। यो अवस्थाको अन्त्य कसरी, कहिले र कसले गर्ने हो, सबै हाम्रा संरचनाहरू साँच्चै नै निकट भएका हुन्, गम्भीर प्रश्न उठेको छ। नेकपा एमालेका सांसद रघुजी पन्तले विदेशीहरूले नेपालमा गरेको भेटघाट बारे नियमन गर्न सरकारसँग माग गर्नुभयो। राष्ट्रपति निर्वाचन अघि भारतीय विदेश सचिव विनय मोहन क्वात्राले गरेको उच्च स्तरीय राजनीतिक भेटवार्ता प्रति आपत्ति जनाउँदै उहाँले कहिले पराधीन नभएको मुलुकको लागि लाजमर्दो विषय नभएको टिप्पणी गर्नुभयो। नेपालका राजदूतले भारतको विदेश मन्त्री समेत भेट्न नपाउने तर त्यहाँका विदेश सचिवले हाम्रा प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री समेत भेट्न पाउने विषय सही नभएको सांसद पन्तको भनाइ छ। भारतको परराष्ट्र मन्त्रीसँग, विदेश मन्त्रीसँग भेट्नको लागि पटक पटक ताकेता गर्दाखेरि पनि मुस्किलले भेटघाट हुन्थ्यो। तर राष्ट्रपतिको चुनाव अगाडि यहाँ भारतीय विदेश सचिव आउँछन् र उनी प्रधानमन्त्री, परराष्ट्र मन्त्री, परराष्ट्र सचिव भेटघाट गर्न आएको परराष्ट्र सचिवलाई निम्ता दिन आएको एउटा प्रधानमन्त्रीलाई भ्रमणको त्यति त पुग्थ्यो नि। पूर्व प्रधानमन्त्री, राष्ट्रपति सबैलाई हामी भेटाउँछौँ। म परराष्ट्र मन्त्रालयलाई आग्रह गर्न चाहन्छु, यो राष्ट्रिय सम्मानको कुरा हो। हाम्रो विदेश सचिव जाँदा के यही ढङ्गको ट्रिट भारतमा पाउँछ? सांसद पन्तले विदेशीसँगको भेटलाई औपचारिकता दिने भनेर सरकारले भने पनि सो अनुसारको काम गर्न नसकेको आरोप लगाउनु भएको छ। बुधबारको प्रतिनिधि सभाको बैठकमा प्रतिनिधि सभा नियमावली मस्यौदा प्रस्ताव टेबुल गरिएको छ। बुधबारको बैठकमा टेबुल भए नियमावली मस्यौदा प्रस्तावमा छलफलपछि सभाले पारित गरेसँगै लागू हुनेछ। मस्यौदा प्रस्ताव मार्फत सांसदहरूले प्रतिनिधि सभा नियमावलीमा केही नयाँ प्रावधान ल्याएका छन्। जसअनुसार मन्त्री बाहेक कुनै सदस्य एकैसाथ एकभन्दा बढी विषयगत समितिको सदस्य हुन नपाउने, सभामुखको निर्देशनपछि उपसभामुखले पनि सभा सञ्चालन र स्थगन गर्न सक्ने, सांसद फौजदारी
त्यसैगरी मुद्दामा पूर्वपक्षको लागि थुनामा गए वा फरार भए सेवा सुविधा स्थगित हुने। प्रधानमन्त्रीसँगको प्रश्न उत्तरका लागि सभामुखले प्रत्येक महिनाको पहिलो हप्ताको कुनै एक दिन समय तोक्निरहेका छन्। त्यसैगरी सभामुखले अन्यथा आदेश दिएमा बाहेक प्रत्येक दिनको पहिलो बैठकको 1 घण्टा प्रश्न उत्तर गर्ने महाअभियोगको प्रस्ताव दर्ता भएको 5 महिना भित्रमा टुङ्गो लगाउनु पर्ने रहेका छन्। त्यस्तै नियमावलीमा कसैले सभामुखको आसनको अवहेलना गर्ने वा सभाको कार्यमा जानी बारम्बार बाधा दिने, अभद्र व्यवहार गर्ने, संविधान वा नियमावलीको जानी उल्लङ्घन वा अवहेलना गर्ने सदस्यको नाम सभामुखले तोक्न सक्ने व्यवस्था गरेको छ। उपनियम 1 बमोजिम नाम तोकेको सदस्यलाई बैठकबाट निलम्बन गरियोस् भनी कुनै सदस्यद्वारा प्रस्ताव पेश भएमा सो प्रस्ताव सभामुख निर्णयार्थ तुरुन्तै बैठकमा प्रस्तुत गर्ने र सो प्रस्ताव उपर कुनै संशोधन वा स्थगन प्रस्ताव ल्याई छलफल गर्न नपाइने व्यवस्था छ। त्यस्तै सदस्यले आवश्यक महसुस गरेका समसामयिक विषय प्रस्तुत गर्नका लागि सभामुखले शून्य समय र विशेष समय तोक्नु पर्नेछ। शून्य समय र विशेष समयमा उठेका विषयको जवाब सम्बन्धित मन्त्री 7 दिन भित्रमा दिनुपर्ने व्यवस्था गरिएको छ। त्यस्तै सभामुखले अन्यथा आदेश दिएमा बाहेक सामान्यतया दिनको 1 बजे बैठक प्रारम्भ हुनेछ। राष्ट्रपतिबाट आम माफी पाएपछि कैलाली 2 मा नागरिक उन्मुक्ति पार्टीको तर्फबाट निर्वाचित सांसद अरुण कुमार चौधरीको निलम्बन फुकुवा भएको छ। सभामुख देवराज घिमिरेले बुधबारको प्रतिनिधि सभा बैठकमा राष्ट्रपतिबाट सजाय माफी भएको र त्यस सम्बन्धी पत्र गृह मन्त्रालयबाट प्राप्त भएको जानकारी गराउनु भएको छ। चौधरीलाई फागुन 7 मा मन्त्री परिषदको सिफारिस अनुसार राष्ट्रपतिले माफी दिनु भएको थियो। चौधरीलाई माफी दिएको पत्र प्रतिनिधि सभामा सुनवाईपछि अब सांसद चौधरी सबै संसदीय गतिविधिमा सामेल हुन योग्य हुनु भएको छ। कैलाली जिल्ला अदालतमा 2066 भदौ 3 मा लो 211 नम्बरको ट्र्याक्टर जलाइएको भन्दै 2067 भदौ 2 मा कैलाली जिल्ला अदालतमा महादेव बजगाईले चौधरी सहित परशुराम चौधरी र वीरबहादुर चौधरीलाई विपक्षी बनाई मुद्दा दायर गर्नु भएको थियो। उक्त मुद्दामा कैलाली जिल्ला अदालतले उहाँलाई दोषी ठहर गरेको थियो। चौधरी फरार सूचीमै रहेको बेला कैलालीबाट निर्वाचित भएका थिए। माउन्टेन समाचारमा पालो भएको छ ब्रेक हो। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकार लघुवित्त वित्तीय संस्थाहरूको समस्या समाधान गर्ने गम्भीर भएको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै अर्थमन्त्री पौडेलले यस्तो बताउनु भएको हो। उहाँले सरकारले लघुवित्तमा देखेका वर्तमान समस्या समाधानको लागि गम्भीर रूपमा सरकारवालाहरूसँग छलफल भइरहेको बताउनुभयो। उहाँले विभिन्न चरणमा बैठक बसेर केही महत्त्वपूर्ण निर्णयहरू समेत भइसकेको भन्दै लघुवित्तको क्षेत्रमा देखेका समस्याले लघुवित्तका ऋणीहरू प्रभावित हुने अवस्था आएकाले समस्या समाधानको लागि सम्बन्धित निकायहरूले काम थाल्ने गरेको बताउनुभयो। लघुवित्तका समस्या समाधान गर्न सरकारको गम्भीर ध्यानाकर्षण भएको अर्थमन्त्री पौडेलको दाबी छ। ध्यानाकर्षण भएको मात्रै होइन, हामीले त्यस विषयमा सिरियस मिटिङ पनि बसिसकेका छौँ र हामीले अनेक राउन्ड मिटिङ बसिकन केही महत्त्वपूर्ण निर्णय पनि गरेका छौँ र यो क्षेत्रमा जुन प्रकारको समस्या छ लघुवित्तको क्षेत्रमा जसरी ऋणीहरू गम्भीर रूपमा प्रभावित हुने अवस्था सृजना भएको छ यसको कारणहरूमा प्रवेश गरेर प्रभावकारी समाधानका निम्ति सम्बन्धित निकायहरू लागिसकेका छन्। यसका नतिजाहरू क्रमशः आउँदैछन्। अर्थमन्त्री पौडेलले सरकारका नीतिगत प्राथमिकता र न्यूनतम साझा कार्यक्रम कार्यान्वयनको लागि मन्त्रालय आधारमा कार्ययोजनाहरू अगाडि बढाइएको बताउनुभयो। राजस्व परिचालन, अन्तर्राष्ट्रिय सहयोग परिचालन र पुँजीगत खर्च बढाउने तर्फ सरकार लागिरहेको अर्थमन्त्री पौडेलको भनाइ छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश निकै लामो विवादपछि मन्त्री परिषदको बैठकले शुक्रबार फिर्ता गर्यो। त्यसबेला विधेयक मार्फत ओलीले 52 वटा संवैधानिक नियुक्ति गर्नु भएको थियो, तर सरकारले सो विधेयक फिर्ता गर्दा यसअघि नियुक्त भएका 52 जनाको पद के होला र संवैधानिक इजलासमा विचाराधीन रहेको मुद्दा कसरी अगाडि बढ्ला, आम चासो
बढेको छ। हेरौँ यो रिपोर्ट। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 साल मंगिर 30 गते विवादास्पद संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएर विभिन्न संवैधानिक अङ्गमा 52 जना पदाधिकारी नियुक्त गर्नुभएको थियो। पदाधिकारी नियुक्तिसँगै ओलीले निकै आलोचना पनि खेप्नु पर्यो। अध्यादेश विवादित भएपछि सर्वोच्च अदालतमा दायर भएको रिट फागुन 3 गते संवैधानिक इजलासमा पेशीमा चढ्यो। तर सयौं मुद्दा विचाराधीन रहेको भन्दै पेशी चढे पनि सो विधेयक लामो समयसम्म अलपत्र नै रह्यो। संवैधानिक इजलासले विधेयकको अन्तिम सुनवाई चैत 2 गते तोकेको छ। तर यसैबीच सरकारले संघीय संसदमा विचाराधीन विधेयक फिर्ता लिने निर्णय गरेसँगै अब मुद्दा कसरी अघि बढ्ला त? सर्वोच्च अदालतमा कुनै विषय अब प्रवेश गर्छ, त्यसलाई चाहिँ सर्वोच्च अदालतले निरूपणै गर्नुपर्ने हुन्छ। यसमा गम्भीर संवैधानिक प्रश्न पनि भएको भएर यो संवैधानिक इजलासमा रह्यो। अब अहिले जुन अध्यादेश सरकारले फिर्ता गर्यो होइन, अब यो फिर्ता गरे पनि त्यो मुद्दाको रोहमा चाहिँ तात्विक केही फरक पर्दैन र त्यो मुद्दाबाट चाहिँ जुन संवैधानिक परिषद सम्बन्धी व्यवस्था थियो होइन, अब त्यसमा चाहिँ कति प्रावधानहरू मिट भएनन् भन्ने यो व्याख्याको क्रममा रहेको भएर अब आउने पेशीमा चाहिँ सर्वोच्च अदालतले यसलाई सुनवाई भयो भने पूर्ण रूपमा यसलाई व्याख्या विश्लेषण गरेर टुङ्गाउनु पर्ने हुन्छ। अब त्यो नभई मुद्दाको रोहमा चाहिँ फिर्ता भएर पनि यसले फरक पर्दैन। नयाँ अध्यादेशपछि 6 सदस्यीय संवैधानिक परिषदका 3 सदस्य उपस्थित भएर नियुक्ति सिफारिस गरिएको थियो। तर तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले 2078 साउन 4 गते विधेयक खारेज गरेको थियो। अहिले विधेयक मन्त्री परिषदले फिर्ता गरेपछि त्यसकै आधारमा नियुक्त भएका पदाधिकारीको अवस्था के हुने भन्ने प्रश्न उठेको छ। जुन अध्यादेशका आधारमा नियुक्ति भयो त्यो नै खारेज भएपछि नियुक्त पदाधिकारी पदमा बसिराख्न मिल्छ कि मिल्दैन? नेपाल सरकार मन्त्री परिषद आफैले अध्यादेश जारी गर्ने, नेपाल सरकार मन्त्री परिषद आफैले फिर्ता लिने, कायम रहेर मलाई नियुक्ति गर्दाका अवस्थामा त वैधानिक थियो नि, आज पो अवैधानिक भयो त। आज अवैधानिक भएको कारणले हिजोको कुरा पनि अवैधानिक हुन्छ र भन्ने पनि चाहिँ कुरा हुने भयो। त्यसकारणले गर्दाखेरि जहाँ विधि पद्धति प्रणालीले काम गरेको हुँदैन त्यसमा निश्चित रूपले के भन्ने असंवैधानिक नियुक्ति र संसदीय सुनवाई नभएको भन्दै त्यसबेला प्रश्न उठेको मात्रै थिएन, विधेयक पारित भएमा संवैधानिक नै संशोधनको अवस्था आउने भनिएको थियो। तर मन्त्री परिषदले विधेयक फिर्ता गरिसक्दा समेत संवैधानिक इजलासमा मुद्दा विचाराधीन रहिरहँदा चैतमा हुने सुनवाईमा सर्वोच्चले कस्तो निर्णय गर्ला त प्रतीक्षाको विषय बनेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा बिन्दु अधिकारी, काठमाडौँ। ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले ललितपुरलाई हरियाली शहर बनाउने योजनासर काम भइरहेको बताउनु भएको छ। बुधबार ललितपुरमा नेपाल स्काउट बागमती प्रदेशले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रमुख महर्जनले आगामी आर्थिक वर्षदेखि महानगरपालिकाको नेपाल स्काउटको शाखासँग समन्वय र सहकारी गरी हरियाली शहर बनाउने र ललितपुर महानगरपालिकालाई सुरक्षित शहर बनाउने कुरामा लाग्ने प्रतिबद्धता जनाउनु भयो। उहाँले महाकाल बागमती गाउँपालिकाहरूमा पनि महानगरको सहयोगमा स्काउटका कार्यक्रमहरू पुर्याउनु प्रतिबद्ध रहने बताउनु भयो। अब नेपाल स्काउट ललितपुर महानगर शाखासँग समन्वय गरेर हामी चाहिँ कामहरू गर्छौँ। काम गर्नको निमित्त डेफिनेटली वी आर गोइङ टु एलोकेट सम बजेट फर द प्रोग्राम्स भनेर मैले यहाँहरू समक्ष निवेदन गरेँ। अब यो कन्जोसम महाकाल बागमती गाउँपालिकाहरूमा चाहिँ स्काउट एक्टिभिटिज बढाउनको निमित्त यो महानगरबाट तपाईहरुको पहल कदमीमा तपाईहरुको सहकार्यमा हामी ती गाउँपालिकाहरूलाई पनि स्काउटको एक्टिभिटिज बढाउनको निमित्त हामी सहयोग गर्छौं। मेयर महर्जनले महानगरले अघि सारेको योजनामा सबैको साथ आवश्यक रहेको बताउनु भएको छ।
सुदूरपश्चिम प्रदेशको बाजुरा जिल्लामा बुधबार दिउँसो 5.2 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। उक्त भूकम्प नेपाल र भारतका विभिन्न ठाउँमा महसुस गरिएको विवरणहरू प्राप्त भएका छन्। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार भूकम्प दिउँसो 1:45 मापन गरिएको थियो। भारतीय सञ्चार माध्यमका अनुसार भूकम्पको धक्का भारतको राजधानी नयाँ दिल्लीमा समेत महसुस भएको थियो। माघ महिनामा बाजुरामा केन्द्रबिन्दु भएर 2वटा भूकम्प मापन भएका थिए। तीमध्ये माघ 10 गतेको भूकम्पको 5.9 म्याग्निच्युडको थियो। त्यसैगरी कार्तिक महिनामा डोटी जिल्लामा 6.6 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको थियो। सुदूरपश्चिम प्रदेशका निमित्त प्रहरी प्रमुख गणेश चन्दले भूकम्पबाट बाजुराको हिमाली गाउँपालिकामा एउटा बाल विकास केन्द्रको भवनमा क्षति पुगेको जानकारी दिनुभएको छ। तर अन्य स्थानमा कस्तो क्षति पुग्यो भन्ने विवरण आइसकेको छैन। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेक। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। बुधबार नेप्से परिसूचकमा सुधार देखिएको छ। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा पश्चात निरन्तर रूपमा गिरावट हुँदै आएको नेप्से परिसूचकमा सुधार देखिएको हो। पछिल्लो 5 दिनको कारोबारमा 135.82 अङ्कले घटेको नेप्से परिसूचक बुधबारको कारोबारमा भने 33.57 अङ्कले बढेर 2080.38 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 4.80 अङ्कले बढेको छ भने फ्लोट इन्डेक्स 2.34 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.46 अङ्कले बढेको छ। बुधबार कारोबारमा आएका 269 कम्पनीको 47,79,000 किता सेयर 1,80,32,82,000 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। नेप्सेका 13 उपसमूह मध्ये बुधबार 3 उपसमूहको परिसूचक घटेको छ भने बाँकी 10 उपसमूहको परिसूचक बढेको छ, जसमा जलविद्युत उपसमूहको परिसूचक 3.85%, होटल तथा पर्यटन उपसमूहको परिसूचक 3% बढेको छ। यता लघुवित्त उपसमूहको परिसूचकको 1.38% घटेको छ। बुधबार नेप्से परिसूचक बढेसँगै 3 कम्पनीको शेयर मूल्य 9% भन्दा धेरै बढेको छ, जसमा लिबर्टी इनर्जीको शेयर मूल्य 9.80, छ्याङदी हाइड्रो पावर र दोर्दी खोला जलविद्युत कम्पनीको 9% भन्दा बढी बढेको छ भने पिपुल्स पावरको शेयर मूल्य 8.40% बढेको छ। यता आदर्श लघुवित्त शेयर नकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। बुधबार हिमालयन डिस्टिलरी कम्पनीको 13 करोड रुपियाँ भन्दा बढीको शेयर खरिद बिक्री भएको छ। आयात प्रतिबन्ध र नगद मार्जिन गर्दा पनि वैदेशिक व्यापार नबढेको पाइएको छ। विभागको तथ्याङ्क अनुसार गत पुसको तुलनामा माघमा आयात झनै घटेको छ। यस वर्ष मङ्सिर महिनामा 1 खर्ब 31 अर्ब रुपियाँको वस्तु आयात भएको थियो। पुस महिनामा 1 खर्ब 29 अर्बको वस्तु आयात भएको थियो। माघ महिनामा भने 1 खर्ब 26 अर्ब रुपियाँको वस्तु आयात भएको छ। सरकारले मङ्सिर मसान्तसम्म कायम आयात प्रतिबन्ध 1 पुसदेखि लागू हुने गरी हटाएको थियो। एलसी खोल्दा चाहिने नगद मार्जिनको प्रावधान 5 माघदेखि हटाइएको थियो। सरकारले आयात प्रतिबन्धका कारण राजस्व खुम्चिएको भन्दै यी प्रतिबन्ध हटाएको थियो। त्यसका बावजुद पनि व्यापारमा भने सुधार देखिएको छैन। माघमा यस वर्षको औसत आयात भन्दा पनि तल छरेर वस्तु आयात भएको छ। यसले आन्तरिक माग नै संकुचनमै रहेको संकेत गरेको छ। भन्सार विभागका अनुसार चालू आर्थिक वर्षको 7 महिनाको अवधिमा नेपालले 8 खर्ब 25 अर्ब 73 करोड रुपियाँ बराबर व्यापार घाटा बेहोरेको छ। नेपालले माघसम्म 9 खर्ब 19 अर्ब 16 करोड रुपियाँ बराबरको वस्तु आयात गरेको छ। निर्यात भने मात्र 93 अर्ब
43 करोड रुपियाँ बराबरको हुँदा व्यापार घाटा उच्च हुन पुगेको हो। गत आर्थिक वर्षको यसै अवधिको तुलनामा भने व्यापार घाटा केही कम भएको छ। यसो हुनुमा भने आयातमा आएको गिरावट मुख्य कारण हो। नेपालले अघिल्लो आर्थिक वर्ष 2078-79 को माघसम्म 10 खर्ब 15 अर्ब 80 करोड रुपियाँ बराबर व्यापार घाटा बेहोरेको थियो, जुन चालू आर्थिक वर्षको तुलनामा 18.71% धेरै हो। आयात र निर्यात दुवै खुम्चिँदा कुल वैदेशिक व्यापारको आकार नै खुम्चिन पुगेको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। उत्तर कोरियाले चरम खाद्य संकट बेहोरिरहेको विज्ञहरूले औल्याएका छन्। त्यहाँ यस्तो खालको संकट उत्पन्न भएको यो पहिलो पटक भने होइन, तर सीमामा गरिने कडाई, खराब मौसम र अन्तर्राष्ट्रिय प्रतिबन्धका कारण केही वर्ष यता यहाँको स्थिति झन बिग्रिएको छ। राज्यद्वारा नियन्त्रित सञ्चार माध्यमका अनुसार उत्तर कोरियाका उच्च पदस्थ अधिकारीहरूले कृषि नीतिमा आधारभूत परिवर्तन गर्ने विषयमा फेब्रुअरी महिनाको अन्त्यमा छलफल गर्ने अपेक्षा गरिएको छ। खेतीपातीमा समस्या देखा परेका बेला यो एकदमै महत्त्वपूर्ण र अति आवश्यक कार्य भएको टिप्पणी समाचार सङ्घ गर्ने वेबसाइट KCNA वासले जनाएको छ। प्योङयाङले आफ्नो सैन्य शक्तिको प्रदर्शन जारी राखेका बेला यस्तो समाचार आएको हो। दक्षिण कोरियाको एकीकरण मन्त्रालयले उत्तरमा खाद्यान्न अभाव भएको जानकारी दिँदै राष्ट्रसङ्घको विश्व खाद्य कार्यक्रम WFP लाई सहयोग गर्न आग्रह गरेको छ। दक्षिण कोरियाली निकायहरूबाट सङ्कलित स्याटेलाइट तस्बिरहरूले उत्तर कोरियामा सन् 2021 मा भन्दा सन् 2022 मा 1.80 लाख टन कम खाद्यान्न उत्पादन भएको संकेत गरेका छन्। गत जुनमा WFP ले खडेरी र बाढी जस्ता चरम मौसमी अवस्थाले जाडो र वसन्तयामका बालीको उत्पादन घटाउन सक्ने चिन्ता व्यक्त गरेको थियो। उत्तर कोरियाका सरकारी सञ्चार माध्यमहरूले पनि गत वर्षको अन्त्यमा देशले दोस्रो सबैभन्दा खराब खडेरी परेको जनाएको थियो। अब पालो खेल समाचारको। U19 पुरुष क्रिकेट टोलीका कप्तान देव खनालले युएईमा हुने विश्वकप एसिया छनौट प्रतियोगितामा छनौट भएर स्वदेश फर्किने विश्वास व्यक्त गरेका छन्। नेपाल क्रिकेट संघले बुधबार राष्ट्रिय खेलकुद परिषदमा आयोजित विदाई कार्यक्रमपछि नेपाली टोलीका कप्तान देव खनालले छनौट भएर स्वदेश फर्किने विश्वास व्यक्त गरेका हुन्। लास्टमा आएर त सबै राम्रो भएछ हैन, सबैको एउटा कन्फिडेन्स चाहिँ हाई छ हैन। जसरी 3टा म्याचेसहरु खेल्यौं, पोखरामा ट्रेनिङ भयो, त्यो ट्रेनिङ भयो हैन, त्यसले गर्दा सो ओभरअल चाहिँ सब राम्रो छ हैन। हाम्रो मेन भनौं न, हाम्रो फास्ट बलिङ अट्याक चाहिँ एकदम राम्रो छ जस्तो लाग्छ मलाई। सो लेट्स होप फर द बेस्ट। रनर अप पनि त चान्सै छैन हैन। अब रनर अप भएर अब हामी हाँसेर आउँछौँ भन्नु चाहिँ छैन। सो विनरै हुनुपर्छ, त्यसको लागि ट्रोफी नै ल्याउनुपर्छ अनि वर्ल्ड कप खेल्नु छ भने, अनि वर्ल्ड कप भनेको सबैको ड्रिम हो। सो राम्रो छ सबै कुराहरू। अब आशा छ सबैले राम्रो गरेर चाहिँ यो देशलाई प्राउड गराउँछ। त्यस्तै नेपाली टोलीका प्रशिक्षक जगत टमटाले पनि सबै खेल महत्त्वपूर्ण रहेको र सबै खेलमा सुखद नतिजा निकाले लक्ष्यको साथ खेल्ने योजनामा रहेको बताउनु भएको छ। नेपाली टोली सबै पक्षमा सन्तुलित भएको बताउँदै प्रशिक्षक टमटाले मुख्यतः टोलीमा तीव्र गतिका बलरले खेलमा हावी हुने विश्वास लिएका छन्। हामी सबै नेपालीलाई बधाई छ, किन हिजो चाहिँ सिनियर टिमले जुन चाहिँ ब्याक टु ब्याक 4 वटा म्याच जितेर क्लिन स्विप गरेको छ, त्यो तिनले हाम्रो केटाहरूमा एउटा बुस्टअप भएको छ। हामीहरू एउटा हैन कन्फिडेन्स लेभल बढेको छ र ओभरअल समग्रमा हामी 55-60 दिनको जुन हामीले चाहिँ ट्रेनिङ गरेको छौँ हैन, एज अ सिनियर टिमहरूसँग पनि 6-7 वटा म्याच खेल्ने मौका पायौँ र सिनियर टिमलाई पनि म धन्यवाद भन्छु। उहाँहरूले जुन हामीलाई एउटा प्र्याक्टिस म्याचमा आएर खेलिदिनु भयो र त्यसको साथमा भनौँ ओभरअल टिम चाहिँ अहिले ब्यालेन्स छ, सबै फिट छन्, एनर्जी पो छ केटाहरूमा कि यस हामीले केही गर्नुपर्छ भन्ने कुराहरू र एउटा गोल छ कि यस हामीले गएर चाहिँ यो एसिया क्वालिफायरमा, यो वर्ल्ड कपको एसिया क्वालिफायरमा हामीले चाहिँ टप भएर चाहिँ 2024 को चाहिँ श्रीलङ्कामा हुने वर्ल्ड कपमा चाहिँ क्वालिफाई गर्ने, त्यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट गोल चाहिँ हाम्रो लागि त्यो हो। एसिया छनौट फागुन 12 देखि युएईमा हुँदैछ।
प्रतियोगितामा नेपाल सहित सिंगापुर, हङकङ, कुवेत, मलेसिया र आयोजक UAE को सहभागिता हुनेछ। सिंगल राउन्ड रोबिनको आधारमा हुने प्रतियोगितामा शीर्ष टोलीले आगामी 2024 श्रीलंकामा हुने विश्वकप U19 मा सिधै छनौट हुने मौका पाउनेछ। ब्याटिङ पक्षले नेपाली क्रिकेटको कमजोरी मानिँदै आएको छ। ठूलो स्कोरलाई पछ्याउनु पर्दा नेपाली खेलाडी जहिले पनि दबावमा पर्थे अनि नतिजा जहिले हातबाट फुत्किन्थ्यो। तर भर्खरै सम्पन्न ICC विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजमा नेपालको ब्याटिङ पक्षले राम्रो आशा जगाएको छ। एक रिपोर्ट। मंगलबार कीर्तिपुर मैदानमा स्कटल्याण्डलाई हराएसँगै नेपालले लगातार 4 वटा एकदिवसीय अन्तर्राष्ट्रिय खेल जित्यो। लिग 2 मा नेपालको प्रमुख समस्या ब्याटिङ बनिरहेको थियो। नेपाली बलरले नियमित कसिलो बोलिङ गर्दै विपक्षीलाई कम योगफलमा रोके पनि नेपाल लक्ष्य पार गर्न चुकिरहेको थियो। लिग 2 को सुरुवाती 6 वटा त्रिकोणात्मक सिरिजमा ब्याटिङमा संघर्ष गरेका नेपाली टोली मंगलबार सकिएको आफ्नो 7औं सिरिजमा भने उत्कृष्ट ब्याटिङ गर्न सफल भयो। बोलिङमा सधैँझै उत्कृष्ट खेल देखाएको नेपालले ब्याटिङमा पनि सुधार गर्दा घरेलु मैदानमा नामिबिया र स्कटल्याण्ड विरुद्ध खेलिएको सिरिजमा 4 खेलमा जित निकाल्यो। नेपालले सिरिज क्लिन स्वीप गर्दा नेपाली ब्याटरले 1 शतक सहित 7 अर्धशतक बनाउन सफल भए। कुशल भुर्तेलले शतक हिर्काउँदा कप्तान रोहित कुमार पौडेल र कुशल मल्लले 2-2 अर्धशतक प्रहार गरे। यस्तै ज्ञानेन्द्र मल्ल, आसिफ शेख र दीपेन्द्र सिंह ऐरीले पनि अर्धशतक हाने। यस्तै नेपालले सिरिजमा 3 पटक 275 वा सो भन्दा बढी रनको लक्ष्य पार गर्न सफल भयो। सिरिजमा बोलिङतर्फ सधैँझै सन्दीप लामिछानेले आफ्नो भूमिका निर्वाह गरे। उनले 4 खेलमा 13 विकेट हात पारे। नामिबिया विरुद्धको पहिलो खेलमा नेपालले 286 रनको लक्ष्य पाएको थियो। खेलमा करण केसीले 5 विकेट हात पार्दा सन्दीप लामिछानेले 3 विकेट लिए। नेपालले 286 रन लक्ष्य पार गर्दै इतिहास नै रच्यो। यो नेपालले पार गरेको अहिलेसम्मकै ठूलो लक्ष्य हो। खेलमा कुशल भुर्तेलले 115 रन जोडे। उनले 113 बलमा 10 चौका र 4 छक्का हिर्काएका थिए। कप्तान रोहित पौडेलले 72 रन जोड्दा नेपालको जितको आधार बनेको थियो। खेल नेपालले 2 विकेटले जित्यो। स्कटल्याण्ड विरुद्धको पहिलो खेलमा नेपालले 275 रनको लक्ष्य पाएको थियो। बोलिङमा सन्दीपले 3 विकेट लिँदा कुशल मल्लले 2 विकेट हात पारेका थिए। यो खेलमा नेपालका 2 ब्याटरले 50 भन्दा बढी रन स्कोर गरे। मध्यक्रमका ब्याट्सम्यान द्वय कुशल मल्लले 67 बलमा 82 रन र दीपेन्द्र सिंह ऐरीले 116 बलमा नट आउट 85 रन जोडे, जसका कारण नेपालले 3 विकेटको जित निकाल्यो। नामिबिया विरुद्धको दोस्रो खेलमा नेपालले फेरि 275 रनको लक्ष्य पायो। बोलिङमा सन्दीपले 3 विकेट लिँदा करणले 1 विकेट हात पारे। खेलमा नेपालका 3 ब्याटरले अर्धशतक प्रहार गरे। ओपनिङ ब्याट्सम्यान आसिफ शेखले 81 रन जोड्दा ज्ञानेन्द्र मल्लले 65 र कुशल मल्लले 62 रन बनाए। 3 ब्याटरको अर्धशतकमा नेपालले 3 विकेटको जित निकालेको थियो। स्कटल्याण्ड विरुद्धको अन्तिम खेलमा सधैँझै बोलिङमा नेपालले कसिलो बोलिङ गर्यो। सन्दीपले 4 विकेट लिँदा करण केसीले 3 विकेट हात पारे, जसका कारण स्कटल्याण्ड 212 रनमै समेटियो। तर नेपालले ब्याटिङ सोचे जस्तो सुरुवात गर्न सकेन। कप्तान रोहित पौडेलले धैर्यपूर्वक ब्याटिङ गर्दा नेपालले जित निकाल्न सफल भयो। उनले नट आउट 95 रन जोड्दा नेपालले सिरिज क्लिन स्वीप नै गर्यो। करण र रोहित बीच 9औं विकेटका लागि नट आउट 75 रनको कीर्तिमानी साझेदारी भएको थियो। नेपाली ब्याटरले अहिलेकै लयलाई कायम राखे भने विश्वकप छनौटमा नपरे पनि एक दिवसीय मान्यतालाई जोगाउन सफलता मिल्ने थियो। माउन्टेन टेलिभिजन एचडीका लागि खेल ब्युरोको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। राष्ट्रपतिमा एमाले अध्यक्ष ओलीले माधव नेपालको नाम प्रस्ताव गरेपछि प्रधानमन्त्री प्रचण्ड दबावमा। प्रस्ताव आए स्वीकार गर्ने एकीकृत समाजवादीको निर्णय। एमाले अध्यक्ष ओलीले राष्ट्रपतिमा प्रस्ताव गरे लगत्तै माधव नेपालको राजनीतिक दौड बढ्यो। कांग्रेस सभापतिदेखि चिनिया राजदूतसँग छलफल। राष्ट्रपति निर्वाचनलाई लिएर राजनीतिक समीकरण फेरबदलको चर्चा भइरहँदा चिनिया सक्रियता मात्रै बढ्यो। राजु सुङले भेटे प्रधानमन्त्री प्रचण्डलाई।
निर्वाचन आयोगद्वारा राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचनका लागि मतदाता नामावली सार्वजनिक, बिहिबारसम्म मतदाता नामावली उपर निवेदन तथा उजुरी दिन सकिने। बदर्ने ढंगले काम गर्ने लघुवित्त संस्थालाई कारवाही गर्न सांसदहरूको माग। राष्ट्रपति निर्वाचनको पूर्व सन्ध्यामा विदेशीहरूले गरेको उच्च स्तरीय भेटप्रति आपत्ति। उत्तर कोरियाले चरम खाद्य संकट बेहोरिरहेको विज्ञहरूको भनाई। खराब मौसम र अन्तर्राष्ट्रिय प्रतिबन्धले पछिल्लो स्थिति झन खराब बन्दै। र U19 पुरुष विश्वकप क्रिकेट एसिया छनौट खेल्ने टोलीको विदाई। प्रतियोगितामा सुखद नतिजा ल्याउने कप्तान खनाल र प्रशिक्षक टमटाको विश्वास। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।